नमस्ते सम्पूर्ण साथीहरु, आजको श्रृङ्खलामा म तपाईहरुलाई म कसरी तपाईहरु इन्टरनेट बैंकिङ एक्टिभेट गर्ने, यदि तपाई सिटिजन बैंकको इन्टरनेट बैंकिङ एक्टिभेट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनुहोला। आजको यस भिडियोमा तपाईहरुलाई म सिटिजन बैंकको इन्टरनेट बैंकिङ कसरी एक्टिभेट गर्ने अनि कुन-कुन प्रोसेसबाट तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा कुरा गर्छु साथीहरु, यदि तपाईले एक्टिभेट रिक्वेस्ट तपाईले दिनुपर्ने हुन्छ साथीहरु, सो तपाईहरु यदि आफ्नो मोबाइलमा एक्टिभेट गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईको फर्म भर्नुपर्ने हुन्छ। तपाई यो फर्म मोबाइल बैंकिङबाट पनि अप्लाई गर्न सक्नुहुनेछ अथवा तपाई बैंकमा गएर त्यहाँबाट तपाई के गर्न सक्नुहुन्छ, फर्म अप्लाई गर्न सक्नुहुनेछ। सो म साथीहरु म के गरे थिए साथीहरु, म मोबाइल बैंकिङबाट अप्लाई गरे थिए है, इन्टरनेट बैंकिङको रिक्वेस्ट म मोबाइल बैंकिङबाट अप्लाई गरे थिए अनि त्यहाँ ब्रान्चमा गएर अप्रुभ गर्नुपर्ने हुन्छ साथीहरु। त्यसपछि मात्रै तपाई के गर्न सक्नुहुन्छ, तपाईको एसएमएस मा तपाईको त्यसको लगइन पासवर्ड अनि युजर नेम दिन्छ है। सो यस प्रकारले तपाईको पहिला फर्स्टमा कुरा गरौ साथीहरु, आफ्नो लगइन पासवर्ड अनि युजर नेम बैंकबाट ल्याउनु पर्ने हुन्छ अनि त्यसपछि साथीहरु त्यसपछि तपाईको सँग यदि युजर नेम अनि पासवर्ड छ भने तपाई इजिली के गर्न सक्नुहुन्छ, एक्टिभेट गर्न सक्नुहुनेछ है। सो तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिन शेयर गरेर सम्पूर्ण कुरा देखाउन छु। यदि तपाई सँग पासवर्ड अनि युजर नेम छ भने तपाई के गर्न सक्नुहुन्छ, इजिली तपाई आफ्नो मोबाइल इन्टरनेट बैंकिङ एक्टिभेट गर्न सक्नुहुनेछ है त। सो म अहिलेको लागि म आफ्नो मोबाइलको स्क्रिनमा गएर सम्पूर्ण कुरा देखाउन छु, कसरी तपाईहरु एक्टिभेट गर्ने भन्ने प्रोसेसहरु म देखाउन छु है त। सो साथीहरु म आफ्नो मोबाइलको स्क्रिनमा आइ सक्यो, यहाँ तपाईहरुलाई क्रोम ओपन गर्नुपर्ने हुन्छ साथीहरु है। सिम्पली तपाई क्रोम ओपन गर्दिनु होला, यहाँ तपाईलाई सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ सिटिजन बैंक इन्टरनेट बैंकिङ भने तपाई सर्च गर्नु होला। यसको लिंक म डिस्क्रिप्शन बक्समा पनि हालिदिन्छु, त्यहाँबाट पनि तपाई डाइरेक्टली ओपन गर्न सक्नुहुन्छ है त। सो फर्स्टको लिंकमा तपाई क्लिक गर्दिनु होला, सिटिजन बैंक इन्टरनेट बैंकिङ लेखेर आको छ त्यसमा क्लिक गर्दिनु होला। त्यसपछि साथीहरु तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ, तपाईको यहाँ युजर नेम अनि पासवर्ड राख्नुपर्ने हुन्छ। सो तपाईहरुको युजर नेम अनि पासवर्ड बैंकले प्रोभाइड गरेका हुन्छन् अनि त्यहाँबाट सिम्पली तपाईको इनबक्समा हुन्छ, इनबक्समा तपाईबाट त्यहाँबाट के गर्न सक्नुहुन्छ, कपी एन्ड पेस्ट गर्न सक्नुहुन्छ। सिम्पली तपाईबाट त्यहाँबाट कपी एन्ड पेस्ट गर्दिनु होला। सो युजर नेम मेरो यो छ है, अनि युजर नेम अनि पासवर्ड तपाईलाई यहाँ राख्नु पर्ने हुन्छ साथीहरु। सो म युजर नेम अनि पासवर्ड हाल दिए साथीहरु अनि लगइन मा क्लिक गर्दि है। त्यसपछि साथी तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ, यहाँ तपाईको करेन्ट पासवर्ड, न्यू पासवर्ड अनि कन्फर्म पासवर्ड भनेर लेखेर आउँछ है। करेन्ट पासवर्ड तपाईको हाल बैंकले प्रोभाइड गरेको पासवर्ड राख्नु पर्ने हुन्छ करेन्ट पासवर्डमा है। सो सिम्पली म बैंकले जुन प्रोभाइड गरेको छ त्यो म कपी एन्ड पेस्ट गर्दिए है साथीहरु। अनि न्यू पासवर्ड तपाई अहिले जे राख्न चाहनुहुन्छ त्यो तपाईको मनमा जुन पासवर्ड छ त्यो पासवर्ड तपाई राख्नु पर्ने हुन्छ। तपाई जुन पासवर्ड क्रिएट गर्न चाहनुहुन्छ है आफ्नो हिसाबले तपाई यहाँ क्रिएट गर्न सक्नुहुन्छ न्यू पासवर्डमा है। जस्तै कि म यहाँ हेर्न सक्छु अरविन्द हैन, अरविन्द 2056 अनि ह्याज मैले यहाँ क्रिएट गर्न गएको छु साथीहरु है। सो तपाईहरु यहाँ स्ट्रङ पासवर्ड हाल्नु होला साथीहरु है। सो म यहाँ हेर्न सक्छु म क्यापिटल हैन अनि यहाँ कुनै क्यारेक्टर पनि हालेछु हैन अनि सिम्बलमा हालेछु है साथीहरु। सो यस प्रकारले तपाई के गर्न सक्छु, स्ट्रङ पासवर्ड बनाउन सक्नुहुन्छ साथीहरु। सो म यहाँ कन्फर्म पासवर्ड पनि त्यही हालछु साथीहरु, अरविन्द 2056 अनि ह्याज गरे है। सो सिम्पली तपाईहरु जुन पासवर्ड तपाईले न्यू पासवर्डमा हाल्नु भएको थियो त्यो कन्फर्म पासवर्डमा हालिदिनु होला। अनि त्यसपछि साथी तपाई यहाँ हेर्न सक्नुहुन्छ आई ह्याभ रीड एन्ड एग्री टु अल टर्म्स एन्ड कन्डिसनमा टिक लगाउनु पर्ने हुन्छ अनि त्यसपछि साथी तपाईको लास्टमा तपाईले प्रोसिड गर्नुपर्ने हुन्छ है त। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ फेरि तपाईको लगइन पेजमा आउँछ, यहाँ तपाईहरुलाई यहाँ युजर नेम राख्नु पर्ने हुन्छ अनि हाल तपाईले जुन पासवर्ड क्रिएट गर्नु भएको छ त्यो पासवर्ड राख्नु पर्ने हुन्छ है। हाल मैले अरविन्द 2056 ह्याज मैले क्रिएट गरेथे साथीहरु, त्यो पासवर्ड म राख्न गइरहेछु साथीहरु, त्यही पासवर्ड तपाई हालिदिनु होला। सो हेर्न सक्नुहुन्छ अरविन्द 2056 अनि ह्याज मैले जुन अहिले क्रिएट गरे त्यही पासवर्ड हालेर अनि लगइन मा क्लिक गर्दाखेरि साथीहरु हेर्न सक्नुहुन्छ मेरो इन्टरनेट बैंकिङ यहाँ ओपन भइराखेको छ है। सो सबभन्दा फर्स्टमा साथीहरु तपाईको यहाँ प्लीज सिलेक्ट द क्वेशन फर्स्ट है, तपाईले क्वेशन सिलेक्ट गर्नुपर्ने हुन्छ, सेक्युरिटी क्वेशन यहाँ मागिराको हुन्छ साथीहरु। सो तपाईहरु सेक्युरिटी क्वेशन यहाँ सेट अप गर्नुपर्ने हुन्छ है। सो सिम्पली तपाईहरु एउटा क्वेशन तपाई चुज गर्नु होला है, सिम्पली तपाई क्वेशन चुज गर्नु, जस्तै कि म व्हाट इज योर फेभरेट बुक मैले चुज गरे है, फेभरेट कलर मैले चुज गरे है साथीहरु, व्हाट इज योर फेभरेट कलर भनेर मैले चुज गरे अनि यहाँ म हाल दिए ब्ल्याक है। सो यस प्रकारले तपाई के गर्न सक्नुहुन्छ, फेभरेट सेकेन्ड क्वेशन चुज गर्न सक्नुहुन्छ साथीहरु है। सो तपाईहरुको यहाँ धेरै नै यो हेल्पफुल हुन्छ साथीहरु, यदि तपाईले फर्गेट पासवर्ड बिर्सनु भएमा यो क्वेशनहरु मागिराको हुन्छ। सो सेक्युरिटीको लागि यो तपाईहरु राख्दिनु होला साथीहरु है, व्हाट इज योर फेभरेट मुभी भनेर
यहाँ आएको छ म यहाँ हालिदिए साथीहरू हलिउड भनेर म हालिदिएँ है सो यस प्रकारले तपाईँ के गर्न सक्नुहुन्छ सेक्रेटरी क्वेसन हाल्न सक्नुहुन्छ है सो तपाईँ यो सेक्रेटरी क्वेसन चुज गरेर सब्मिटमा क्लिक गरिदिनु होला त्यसपछि साथी तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ इन्टरनेट ब्याङ्किङ ओपन भएर आइसकेका छन् है अब यहाँबाट तपाईँ के गर्न सक्नुहुन्छ ट्रान्जेक्सनहरू इजिली गर्न सक्नुहुन्छ सबै कुरा यहाँबाट हेर्न सक्नुहुन्छ साथीहरू है सो सबै कुरा तपाईँको यहाँ सो हुन्छ यस प्रकारले तपाईँ के गर्न सक्नुहुन्छ साथीहरू आफ्नो इन्टरनेट ब्याङ्किङ एक्टिभेट गरेर यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ है सो यहाँबाट सबै कुरा गर्न सक्नुहुन्छ साथीहरू है सो यस प्रकारले साथीहरू तपाईँ इन्टरनेट ब्याङ्किङ एक्टिभेट गर्न सक्नुहुन्छ है अनि त्यसपछि तपाईँ आफ्नो इन्टरनेट ब्याङ्किङबाट के गर्न सक्नुहुन्छ ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ है त सो आजको लागि तिन थियो साथीहरू तपाईँहरूको मनमा केही जिज्ञासा छ भने अवश्य कमेन्ट गरिदिनु होला अनि म फेरि अर्को भिडियोमा अर्को टपिक लिएर उपस्थित हुनेछु आजको लागि तिन थियो हस्त धन्यवाद जय नेपाल